नमस्कार एभिन्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्यूज आज देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ खबर हर पल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्यूज आज देशमा आजलाई आउनुहोस् सुरु गरौँ स्थानीय कला साहित्य र भाषा संस्कृतिको जगेर्ना गर्न जिल्लामा पहिलो पटक साहित्य प्रतिष्ठान गठन गरिएको छ हर्कबहादुर खडायत अध्यक्ष रहने गरी जिल्लामा पहिलो पटक सुदूर साहित्य प्रतिष्ठान गठन गरिएको हो कला साहित्यको संरक्षण र प्रबन्धनका लागि संरक्षण प्रतिष्ठान गठन गरिएको अध्यक्ष हर्कबहादुर खडायतले बताएका छन् जिल्लामा पत्रकार सम्मेलन मार्फत प्रतिष्ठान गठनको उद्देश्य र आवश्यकता बारे जानकारी गराइएको छ जिल्ला प्रसारण कार्यालय बाजुरामा माघ 23 गते दर्ता भएको प्रतिष्ठानले कला साहित्यसँग झुकाव राख्ने कलाकर्मी साहित्यकर्मी लेखकहरूलाई एकै ठाउँमा ल्याएर प्रतिभा प्रस्फुटनका कार्यहरू गर्ने लक्ष्य लिएको छ बाजुरासँग भएको मौलिक पहिचान र भर्जिन साहित्यको प्रकाशन प्रसारण तथा विस्तारका काम गरी साहित्यिक गतिविधि बढाउने गरी काम गर्ने बताइएको छ कला साहित्यको प्रचुर सम्भावना भएर पनि त्यसको प्रवर्धन र संरक्षण हुन नसकेकोले त्यसको सम्वर्धनमा लाग्ने गरी संस्था स्थापना गरिएको पत्रकार सम्मेलनमा सचिव कृष्ण ओली अविरलले जानकारी दिएका छन् जिल्ला प्रहरी कार्यालय बर्दियाले ज्यान मारेको अभियोगमा तीनजनालाई पक्राउ गरी बुधबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ बर्दियाको ठाकुरबाबा नगरपालिका दुई पेराहनी घर भएका 17 वर्षीय बालकृष्ण आचार्यको हत्यामा संलग्न भएको भन्दै प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो गएको माघ 15 गते बेलुका गाउँकै एक विवाहमा भोज खान गएका आचार्य दुई दिनपछि सोही ठाउँका लालबहादुर थारूको मसुरो तथा तोरी बारीमा रगताम्य अवस्थामा मृत फेला परेको थियो घटना शंकास्पद भएपछि प्रहरीले अनुसन्धान गरेको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी उपरीक्षक जनक भट्टराईले पत्रकार सम्मेलनमा जानकारी गराए अभियोगमा पक्राउ पर्नेमा ठाकुरबाबा नगरपालिका दुई घर भएका 22 वर्षीय नक्कु भन्ने रमेश राजवंशी चौधरी सोही ठाउँ बस्ने 17 वर्षीय माडे भन्ने हरिनारायण दहित चौधरी र कैलाली जानकी गाउँपालिका 6 जगतपुरका 20 वर्षीय विकास चौधरीलाई प्रहरीले पक्राउ गरेको हो उनीहरूले मृतक आचार्यलाई हात मुक्का र सुकेको काठको चिरपटले कुटपिट गरेको प्रहरी समक्ष बयान दिएको जिल्ला प्रहरी कार्यालय बर्दियाले बताएको छ नेपाल प्रहरीमा जागिर लगाइदिने प्रलोभन देखाई कक्षा 7 अध्ययन गर्दै गरेकी एक 14 वर्षीय किशोरीलाई बेपत्ता पारेको पीड़ित परिवारले आरोप लगाएका छन् पर्सा जिल्ला तत्कालीन गाविस महुवन वडा नम्बर 2 हाल सखुवा पसौली गाउँपालिका वडा नम्बर 5 बस्ने शारदा गिरी पार्वती गिरीले आफ्नो 14 वर्षीय नातिनी काजल गिरीलाई सोही ठाउँ बस्ने अन्दाजी 30 वर्षीय प्रेम बैठाले ललाई फकाई गरी बेपत्ता पारेको आरोप लगाए असोज 29 गते राति काजल घरबाट निस्केको करिब 4 महिना बितिसक्दा अहिलेसम्म सम्पर्कमा आउन सकेकी छैनन् बैठाले आफू सिन्धुली जिल्ला स्थित नेपाल प्रहरीको मध्य क्षेत्रीय केन्द्र दोदोलीमा कार्यरत रहेकोले नेपाल प्रहरीमा जागिर लगाइदिन्छु भन्दै असोज 29 गते घरबाट भगाई सिन्धुली जिल्ला स्थित होटल लजमा 3-4 दिन राखी नाबालिकाको खोतला सुन्न थालेपछि बैठाले काजललाई बेपत्ता पारेको परिवारजनको आरोप छ काजल 29 गते राति घरबाट भागेपछि उनको खोजबिन शुरू भएको थियो खोतलास गर्नका लागि काजलका हजुरबा र हजुरआमाले जिल्ला प्रहरी कार्यालय पर्सालाई निवेदन दिएका थिए पर्वत जिल्ला सदरमुकामको जेठो क्याम्पसको रूपमा रहेको गुप्तेश्वर बहुमुखी क्याम्पसले मास्टर डिग्री सञ्चालन गर्ने जनाएको छ अहिलेसम्म शिक्षा मानविकी र व्यवस्थापनको स्नातकोत्तर कक्षा सञ्चालन गर्दै आएको क्याम्पसले चालू शैक्षिक सत्रमा मास्टर डिग्री सञ्चालनमा ल्याउने भएको हो क्याम्पसले आयोजना गरेको 26 वार्षिक उत्सव 24 साधारण सभाको पूर्व सन्ध्यामा गरेको पत्रकार भेटघाटमा यस्तो जानकारी दिएको हो बढ्दो शैक्षिक बेरोजगार र विदेश पलायनलाई रोक्न प्राविधिक तर्फको विषयमा मास्टर कक्षा सञ्चालनमा ल्याउने तयारीमा जुटेको क्याम्पस प्रमुख सुभाष पन्तले जानकारी गराए 2035 सालमा पहल भएर 2048 सालमा सञ्चालनमा आएको क्याम्पसले 26 वर्षगाठको अवसरमा उच्च कक्षाको तयारी तीव्र पारेको हो बुटौल अटो इन्जिनियरिङ एसोसिएसन तथा नेपाल सरकार रक्षा मन्त्रालय नेपाली सेना विद्युत तथा यान्त्रिक शिक्षालय भक्तपुरको संयुक्त आयोजनामा हेभी इक्विपमेन्ट सम्बन्धी एडभान्स तालिम बुटौल अटो इन्जिनियरिङ एसोसिएसन बुटौलमा सञ्चालन भएको छ तालिमको अवलोकन तथा स्वागत कार्यक्रममा बोल्दै प्राविधिक गजेन्द्रनाथ कर्माचार्यले नेपाली सेनाका जवानहरूका लागि यो तालिम निकै उपयोगी भएको बताएका छन् उनले नेपाली सेना स्वदेश र विदेशमा विभिन्न विकास निर्माणका काममा सहभागी हुँदै आएकोले यो हाइड्रोलिक सिस्टम एडभान्स तालिम सेनाका लागि निकै महत्वपूर्ण भएकोले निरन्तर रूपमा यो तालिममा सहभागी हुँदै आएको जानकारी दिए बुटौल अटो इन्जिनियरिङ एसोसिएसनका अध्यक्ष सन्तोष पाण्डेको अध्यक्षतामा भएको कार्यक्रममा
बुटोल उपमहानगरपालिका वडा नम्बर दुईका अध्यक्ष रमेश नेपालले नगरपालिका अटो भिलेजको विकासमा सहयोग पुर्याउनका लागि परेको बताउँदै यस्ता तालिम निकै उपयोगी हुने बताए। फागुन 11 गतेसम्म सञ्चालन हुने यो तालिममा नेपाली सेनाका 14 जवानहरू सहभागी भएका छन्। मुद्दा दर्ता नगरेको भन्दै सर्लाहीको चन्द्रनगर गाउँपालिकाका स्थानीयहरूले जिल्ला प्रहरी कार्यालय सर्लाहीका एसपी मुसद आलम खा विरूद्ध जुलुस प्रदर्शन गरेका छन्। गत मंगिर 20 गते चन्द्रनगर गाउँपालिका ओडा नम्बर 6 का ओडा अध्यक्ष नथुनी मुखिया र ओडा सदस्य कृष्ण नन्दन मुखियालाई सोही ओडामा बस्ने लखिन्द्र मुखियाले घरमै पसी निर्घात कुटपिट गरेका थिए। दुई महिना भन्दा बढी बितिसकेको उक्त घटनाको मुद्दा दर्ता गराउन पीड़ित पक्ष जिल्ला प्रहरी कार्यालय सर्लाहीमा धाई रहे पनि हालसम्म दोषीमा कुनै कारवाही भएको छैन। दुई महिना बितिसक्दा पनि दोषीलाई कुनै कारवाही नभएकाले आफूहरूले दबाब स्वरूप प्रदर्शन गर्नु परेको पीड़ा ओडा अध्यक्ष नथुनी मुखियाले बताए। कुटपिट पछि घरमा राखिएको 130,000 रुपियाँ समेत लुटेर लगिएको पीड़ित पक्षले आरोप लगाउँदै आएका छन्। कोहलपुर उद्योग वाणिज्य संघको आयोजनामा शनिबारदेखि फागुन 8 गतेसम्म सञ्चालन हुने कोहलपुर औद्योगिक व्यापार मेला तथा पर्यटन महोत्सव 2074 को तयारी अन्तिम चरणमा पुगेको छ। महोत्सवको तयारीका बारेमा पत्रकार सम्मेलन गरी महोत्सवको सम्पूर्ण कामहरू अन्तिम चरणमा पुगेको कोहलपुर औद्योगिक व्यापार मेला तथा पर्यटन महोत्सव 2074 मूल समारोह समितिका संयोजक चक्रबहादुर अधिकारीले बताएका छन्। देश निर्माणमा उद्योग र व्यापारको आवश्यकता, व्यावसायिक हितसँगै सामाजिक एकता भन्ने मूल नाराका साथ महोत्सव सञ्चालन गर्न लागि उनले जानकारी दिए। महोत्सव पछि संकलन हुने आर्थिक स्रोतले कोहलपुर उद्योग वाणिज्य संघको आधुनिक भवन बनाउने प्रमुख लक्ष्य लिएका छौं। उनले भने त्यस बाहेक अन्य बाँकी रकम शिक्षा, स्वास्थ्य र सामाजिक कार्यमा खर्च गर्ने लक्ष्य रहेको छ। साथै महोत्सवमा कुल 300 स्टल मध्ये सूचना प्रविधिलाई 15 स्टल, अटो रिक्सा अन्तर्गत 2 पाङ्रे, 3 पाङ्रे र 4 पाङ्रेलाई 8 स्टल, व्यावसायिक स्टल 200, अन्य कृषि फलफूल सेवा एवं शिक्षामूलक महिला उद्यमी स्टल 50, होटल 50, थारू गाउँका लागि 15 स्टल रहने उनले बताएका छन्। माघ 26 गतेबाट फागुन 8 गतेसम्म सञ्चालन हुने प्रदेश स्तरीय 5 स्याङ्जा महोत्सव 2074 को तयारी पूरा भएको छ। स्याङ्जा जिल्ला उद्योग वाणिज्य संघ स्याङ्जाले पत्रकार सम्मेलन आयोजना गरी महोत्सवको तयारी पूरा भएको जानकारी दिएको हो। कार्यक्रममा स्याङ्जा जिल्ला उद्योग वाणिज्य संघका प्रथम उपाध्यक्ष हिक्मत श्रेष्ठ र नेपाल पत्रकार महासंघका अध्यक्ष ओम प्रकाश शर्मा लगायतले मन्तव्य राखेका थिए। स्याङ्जा महोत्सवको आधार पर्यटन र कृषि नै आर्थिक समृद्धिको पूर्वाधार भन्ने मूल नाराका साथ 12 दिनसम्म सञ्चालन हुने महोत्सवमा सांस्कृतिक कार्यक्रम तथा वेशभूषा प्रदर्शनी, विद्यालय स्तरीय नृत्य प्रतियोगिता, लोकदोहोरी प्रतियोगिता, विभिन्न कलाकारको प्रस्तुति र कृषि मेला तथा पशु पक्षी प्रदर्शनी रहने आयोजकले जानकारी दिएको छ। महोत्सवमा सुन्दला प्रदर्शनी, अर्ग्यानिक कफी प्रदर्शनी, अटोमोबाइल, सूचना प्रविधि प्रदर्शनी, पर्यटक मेला तथा फोटो प्रदर्शनी र हस्तकला प्रदर्शनी समेत रहनेछ। महोत्सवमा 300 स्टल र 8 करोड बराबरको कारोबार हुने र 3,00,000 दर्शकले महोत्सवको अवलोकन गर्ने आयोजकले विश्वास लिएको छ। नगरपालिका 6 अवस्थित श्री संसारी माई मन्दिर पूर्वाञ्चलकै ऐतिहासिक, धार्मिक एवं सांस्कृतिक महत्व बोकेको प्रसिद्ध धार्मिक स्थल बन्न थालेको छ। विराटनगरदेखि 22 किलोमिटर पूर्वमा रहेको रंगेली 6 अवस्थित चिसाङ खोलाको बगरमा उक्त मन्दिर रहेको छ। राणाकाल भन्दा अगाडिदेखि सो स्थानमा माता देवीको वासस्थान रहेको स्थानीय बुढापाकाहरू बताउँछन्। सो मन्दिरमा भक्तजनहरूको आस्था बढ़िरहेको हुनाले मन्दिरमा वृद्ध वृद्धदेखि युवाहरू मन्दिरमा पूजा अर्चना गर्न आउन थालेको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष सञ्जीव श्रेष्ठले बताए। उक्त मन्दिरमा अहिले दमक, पेतामोड, गौरीगंज, इनरुवा, दुबई, धरान, विराटनगर, बेलबारी, उर्लाबारी, अमरदह र भारतको कलकत्ता, हरियाणा, कुवाडी लगायतका स्थानहरूबाट भक्तजनहरू आएर पूजा अर्चना गर्ने गरेका छन्। गत श्रावण अन्तिम साता आएको बाढ़ीका कारण ठूलो जनधनको क्षति बेहोरेको सुनसरीको इटहारी उपमहानगरपालिकाले खोला क्षेत्रको अतिक्रमण हटाउने अभियान चलाउने भएको छ। उपमहानगरपालिका क्षेत्र भएर बग्ने खोलाहरू अतिक्रमण गरी बनाइएका भौतिक संरचनाहरू हटाएर खोलालाई सहज रूपमा बग्ने बनाउने अभियान सञ्चालन गर्न लागि हो। इटहारी उपमहानगरपालिका मेयर दारिक लाल चौधरीको नेतृत्वको टोलीले खोला क्षेत्रको जग्गा खोजी अभियान शुरू गरेको हो। पहिलो चरणमा खोलाको जग्गा खोजी गर्ने काम भइरहेको र कसैले अतिक्रमण गरेको पाइए अतिक्रमण गर्नेहरूलाई नै हटाउन आग्रह गरिएको उपमहानगरपालिकाकी उपप्रमुख लक्ष्मी गौतमले जानकारी दिइन्। खोला क्षेत्रको अतिक्रमणका कारणले इटहरीमा बाढ़ीले ठूलो क्षति पुर्याएकाले अतिक्रमण हटाउने अभियानमा आफूहरू लागेको समेत उपप्रमुख गौतमले बताइन्।
रामेछाप जिल्लामा पत्रकारिता क्षेत्रलाई प्रोत्साहन गर्ने उद्देश्यले प्रेस चौतारी रामेछापले स्थापना गर्न लागेको सक्रिय पत्रकारिता पुरस्कारको कोषको लागि नेकपा एमाले रामेछापका प्रचार विभाग प्रमुख प्रकाश कुमार कार्कीले 10,000 रुपियाँ सहयोग गरेका छन्। प्रेस चौतारी नेपालको 20 स्थापना दिवसको अवसरमा जिल्ला शाखा रामेछापले आयोजन गरेको कार्यक्रममा कार्कीले सो रकम प्रदान गरेका हुन्। उनले पत्रकारिता क्षेत्रलाई प्रोत्साहन गर्न सो रकम दिएको बताए। कार्यक्रममा एमाले रामेछापका सचिव आनन्द श्रेष्ठले परिवर्तित संरचनासँगै जिल्लाको विकास निर्माणको सवालमा पत्रकारहरूको भूमिका बढेको बताए। प्रेस चौतारी नेपाल रामेछापका अध्यक्ष युनिक विफा घिसिङको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल पत्रकार महासंघ रामेछापका अध्यक्ष रमेश ढुङ्गेल, रामेछाप बारका अध्यक्ष पाण्डव प्रसाई लगायतले बोलेका थिए। राणा थारू समुदायको कला संस्कृति प्रवर्धन गर्ने उद्देश्यले धनगढ़ी उपमहानगरपालिका 11 बेलामा राणा होमस्टे मेला हुने भएको छ। आगामी फागुन 3 गतेदेखि 5 गतेसम्म सञ्चालन हुने मेलामा राणा थारू समुदायको संस्कृति तथा वेशभूषालाई प्रदर्शन गरिने मुख्य लक्ष्य रहेको मेला आयोजक राणा कला एवं संस्कृति संरक्षण समाजले जनाएको छ। धनगढ़ीमा पत्रकार सम्मेलनको आयोजना गरी राणा कला एवं संस्कृति संरक्षण समाजका अध्यक्ष महावीर राणाले होमस्टे सञ्चालन गर्ने राणा समाजलाई एकबद्ध गर्ने र राणा संस्कृतिलाई नयाँ पुस्तामा हस्तान्तरण गर्नका लागि मेलाको आयोजना गर्न लागि बताए। 3 दिनसम्म सञ्चालन हुने मेलाको निशुल्क रूपमा अवलोकन गर्न पाइने आयोजकले जनाएको छ। बाजुराको पूर्वोत्तर क्षेत्रका स्थानीय हरेक वर्षको दशैंपछि काम खोज्न भारत जाने हुँदा गाउँमा बुढाबुढी र बालबालिका मात्रै भेटिन्थे, तर यस वर्ष सो क्षेत्रका युवा युवती गाउँमै भेटिन्छन्। यस वर्ष स्थानीय तहले समयमा योजनाका पूर्वाधारहरू ग्रामीण सड़कको विस्तारले गाउँमै विकास गर्न सँगसँगै काम दिएपछि काम खोज्दै भारत जानेहरू गाउँमै रहेका हुन्। गाउँमै काम पाउँदा स्थानीयवासीहरू औधी खुशी छन्। अधिकांश बाजुराका स्थानीयवासीहरू दशैं मनाउन आएकामा काम खोज्दै भारत फर्किने सोचमा रहेका गाउँमै काम पाउँदा गाउँमै सड़क सिंचाईको योजनाहरूको काम पाएपछि भारततर्फ नफर्किने गरेको अजङ्गराज उपाध्यायले बताए। भारतमा गएर भाँडा माझ्ने काम मोलेर पनि उत्तिकै रकम पाउने, यता काम गर्दा पनि उत्ति नै रकम पाउने भएपछि भारततर्फ कोही नगएको बताए। दशैंमा घर आएकाहरू सबै स्थानीय तहमा काम गरिरहेका छन्। जिल्ला प्रशासन कार्यालय भोजपुरमा आधुनिक सूचना प्रणाली जडान गरिएको छ। सेवाग्राहीलाई कार्यालयबाट प्रवाह हुने सबै खालको सेवा तथा सूचना बारेमा सहज रूपमा जानकारी गराउने उद्देश्यले सूचना प्रणाली जडान गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। उक्त सूचना प्रणालीबाट कार्यालयको विविध सूचनाहरू तथा सेवा लिनका लागि पूरा गर्नुपर्ने आवश्यक प्रक्रिया, नागरिक वडा पत्र लगायतको बारेमा सेवाग्राहीले सहज रूपमा जानकारी लिन सक्ने सहायक प्रमुख जिल्ला अधिकारी उपेन्द्र न्यौपानेले जानकारी दिए। सूचना प्रणाली कर सहित 2,92,105 रुपियाँमा जडान गरिएको जिल्ला प्रशासन कार्यालयको भनाई छ। सूचना प्रणाली जडान भएसँगै सेवा लिन सहज भएको सेवाग्राहीले प्रतिक्रिया दिएका छन्। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गजुरी गाउँपालिका फुर्के खोलामा चालक र स्थानीयलाई लक्षित गरी एक दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। राजमार्ग सामुदायिक अस्पताल मलेखुको आयोजनामा जिल्ला ट्राफिक कार्यालयको सहकारीमा आयोजना भएको सो कार्यक्रममा 100 जना भन्दा बढीले स्वास्थ्य परीक्षण गराएका थिए। विशेषत राजमार्गमा सवारी चलाउँदा तनाव लिने, छारे रोग लगायतका अन्य बिरामीले सवारी दुर्घटना हुने गरेको पाइएपछि चालकलाई लक्षित गरी यस्तो कार्यक्रम गरेको जिल्ला ट्राफिक गजुरीका प्रहरी निरीक्षक कृष्ण राज सापकोटाले बताए। शिविरमा प्रेसर चेक जाँच र औषधि वितरण गरिएको थियो। उदयपुरको त्रियुगा नगरपालिका 3 मोतीगढमा सञ्चालन भएको आयुष आयुर्वेदिक क्लिनिकले फिस्टुला पाइल्स हाइड्रोसिलको ग्यारेन्टी उपचार भन्दै सर्वसाधारण बिरामीलाई ठगी गरिएको पाइएको छ। आयुर्वेदिक क्लिनिकमा छापामारी सञ्चालक बाबुराम कार्की र डाक्टर सुजित यादवलाई पक्राउ गरेका छन्। छापाको क्रममा प्रहरीले डाक्टरको टेबलबाटै चुरोट, कण्डम, विभिन्न शंकास्पद औषधिहरू फेला पारेको छ। क्लिनिक सँगै रेस्ट रूममा समेत चुरोटका ठुटा, कण्डम, विभिन्न औषधिका खोल आदि बरामद भएका छन्। जेनरल फिजिसियन तथा जनरल डाक्टर सुजित यादव भनिए पनि सर्टिफिकेट नै नभएको बाबुराम कार्कीले अपरेशनको काम गर्ने गरेकाले बिरामी थप जोखिममा पर्ने गरेका छन्। नेपालका लागि तेस्रो मुलुकबाट आयातित युरिया मल भारतीय रेलवे जामको कारण भारतमै अड्किएको छ। कृषि सामग्री कम्पनी लिमिटेडले क्षेत्रीय कार्यालय वीरगंजको लागि तेस्रो मुलुकबाट आयात गरेको युरिया मल भारत आन्ध्र प्रदेश स्थित विशाखापटना बन्दरगाहबाट छुटेको 16 दिन बित्दा पनि विराटनगर स्थित सुक्खा बन्दरगाहसम्म आइपुगेको छैन। कृषि सामग्री कम्पनी लिमिटेडको 3 रेलवे ऱ्याकमा राखेको 7,500 मेट्रिक टन युरिया मल 19 जनवरी 2018 विशाखापटना स्थित बन्दरगाहबाट हिँडेकोमा 16 दिन बित्न लाग्दा समेत अहिलेसम्म नेपाल आइपुगेको छैन। यसबारे भारतीय रेलवेसँग बुझ्दा भारतको पश्चिम बंगालको असनसोल रेलवे स्टेशन स्थित जाममा फँसेको भन्दै पटक पटक नेपाल आउने मिति तोकिरहेको निमित्त क्षेत्रीय निर्देशक अजय कुमार श्रीवास्तवले बताए।
देशका खबर अनि खबर भित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। हामी यस कार्यक्रममा त्यस्ता खबरलाई स्थान दिन्छौ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभेन्यू चार्ट देशमा आजलाई यति नै, भोलि फेरि यसै समयमा उपस्थित हुने नै छौ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यू खबर। नमस्कार।